काङ्ग्रेस र एमाले सहितको सरकार गठन भएको 3 महिना पनि नपुग्दै गठबन्धनभित्र असमझदारी देखिन सुरु भएको छ। अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिरहेका छन्। तर प्रधानमन्त्री ओलीलाई सरकारको नेतृत्व गर्न सघाएको सबैभन्दा ठूलो दल काङ्ग्रेस नै गठबन्धनप्रति सन्तुष्ट छैन। विशेष गरी काङ्ग्रेसका इतर समूहका नेता डाक्टर शेखर कोइरालाले सरकारप्रति असन्तुष्टि जनाउँदै सरकारले गति लिन नसकेको, सुशासन कायममा चुकेको र संविधान संशोधनका मुद्दा ओझेलमा परेको दावी गरेका छन्। त्यसो त शेखर तिनै नेता हुन् जसले यसअघि काङ्ग्रेस र माओवादीको सरकार हुँदा राजनैतिक स्थायित्वका लागि एमालेसँग मिल्नुपर्ने भन्दै वकालत गर्दै हिँडेका थिए। अहिले फेरि एमालेसँगको गठबन्धन फलदायी हुन नसकेको टिप्पणी गर्दै आइरहेका छन्। काङ्ग्रेसभित्रकै नेताहरूको अविश्वासको बोलीले सरकारको भविष्य धर्मरमा देखिन्छ। साथै अहिलेको सरकार विरुद्ध देश विदेशमा असन्तुष्टि र विरोधका आवाजहरू समेत चर्किन थालेका छन्। चाहे भदौ 10 गते गौरा पर्वको अवसरमा टुरी खेलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओली विरुद्ध चर्काएको नारा होस् अथवा अमेरिकाको न्युयोर्कमा नेपाली समुदायले उनी विरुद्ध गर्न सक्ने सम्भावित विरोधका कार्यक्रम नै किन नहोस्, सरकार विरुद्ध असन्तुष्टि चर्किदो छ। यही मेलोमा प्रतिपक्ष दल माओवादी केन्द्र पनि सत्तामा जान पाउने आशामा विभिन्न षड्यन्त्र बुन्दै सरकारलाई धम्क्याइरहेको छ। माओवादी अहिलेको सरकार कमजोर बनाउन सडक सङ्घर्षको तयारीमा छ। अहिलेको सरकार दशैं मानेर ढल्ने उनीहरूको टिप्पणी छ। यो कङ्ग्रेस एमालेको गठबन्धन त निश्चित स्वार्थसँग जोडिएको छ। यी दुईवटा स्वार्थमा बनेको यी दुईवटा मुद्दा किनारा लाग्ने बित्तिकै के हुन्छ, उहाँहरूको गठबन्धन टुट्छ। होइन, यो गठबन्धन लमटम राष्ट्र जनतासँग जोडिएर उहाँहरूको साथ बुझ्ने सहमति अहिलेसम्म लिखित तपाईँले देख्नु भएको छ। हामी यो सरकार ढाल्ने प्रक्रियामा छैन, भले ढल्छ यो, मलाई चाहिँ यो चाहिँ अब दसैँ मान्छे मान्दैन, मलाई थाहा छैन। सहकारी ठगी प्रकरणमा गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक तथा रासोपा सभापति रवि लामिछानेलाई सरकारले पक्राउ गर्ने तयारी गरिरहँदा रवि पक्राउ परेमा सरकार विरुद्ध जनआक्रोश ओइरिने पक्का छ। त्यसो त रवि लामिछाने पक्राउ समग्र काङ्ग्रेस साथै गृहमन्त्री रमेश लेखकलाई प्रतिष्ठाको विषय बनेको छ। सदनमा रवि विरुद्ध चर्की चर्की कराउने काङ्ग्रेस तालासाँचो आफ्नै हातमा हुँदा पक्राउ गर्न नसक्नुले ठूलो चुनौती थपिएको छ। तर रवि पक्राउ परे जनलहर उत्रिने र सरकार धर्मरमा पनि राजनैतिकका जानकारहरूको बुझाइ छ। चारैतिरबाट पेलिएको सरकार प्रतिपक्षीय दलहरूले अड्कलेको जस्तै दशैं मानेर गठबन्धन ढल्ने हो कि भन्ने आशंका बढेको छ। यिनीहरू त अवसरवादीहरू हुन्, अवसरवादीको कुनै जात हुँदैन, कुनै इमान हुँदैन, कुनै चरित्र हुँदैन। मैले भनेको छु अब यी शेखर कोइराला भन्ने एकजना छन्, तिनले हिजो माओवादी गठबन्धन तोड्नको लागि जिडतोड बल लगाएका थिए, अहिले उनी फेरि एमाले गठबन्धन तोड्नमा जिडतोड लगाउँदैछन् अरे भन्ने सुनिन्छ। यस्ता खालका फटाहा हुँदासम्म जे पनि गर्न सक्छन् नि। प्रचण्ड त पल्टुरामै हुन्, उनको त केही ठेगान भएन, तर निष्ठा चाहिन्छ होला नि त। काङ्ग्रेस र एमालेको 2/3 गठबन्धनलाई ढाल्न त्यति सहज नदेखिए पनि सरकारको कार्यशैलीप्रति सन्तुष्ट हुने ठाउँ नदेखिएको अधिकांशको टिप्पणी छ। त्यसमाथि अहिलेको गठबन्धनप्रति छिमेकी मुलुक भारत समेत सन्तुष्ट नरहेको अवस्थामा यो गठबन्धन दशैंपछि ढल्ने अड्कलबाजी सुरु भएको हो। प्रधानमन्त्री ओलीको एकलौटी शासन चलाएर एक्लै हिँड्न खोज्ने राजनैतिक संस्कारका कारण काङ्ग्रेस सभापति शेरबहादुर देउवा चिडिएको 1 मिनटमा सरकार ढल्ने विश्लेषण हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।